अब हाम्रो सोर्स एक्साइटेसन को थर्ड टाइप भन्नाले साइनोसोइडल सोर्स को कुरा गरौँ। साइनोसोइडल सोर्स में पनि हाम्रो के त फर्स्ट वान रहेको छ रेस्पोन्स अफ आरएल सर्किट एक्साइटेड बाई साइनोसोइडल सर्किट। सो लेट्स ड्र द सर्किट डायग्राम। के हुने भयो त हाम्रो स्विच ओपन हुने भयो, दैट स्विच क्लोजेस एट t इक्वल्स टू 0 मा, एन्ड देयर इज अ रेजिस्टर एन्ड त्यससँग प्यारललमा हामीसँग के हुनु पर्यो त एउटा इन्डक्टर हुनु पर्यो। इन्डक्टर एल छ यहाँसम्म, अनि हाम्रो यहाँनिर सोर्स भोल्टेज छ। सोर्स भोल्टेज को नेम दिउँ, दैट इज V स्मल v इक्वल्स टू क्यापिटल Vm। साइन को टर्ममा दियौँ हामीले साइन ओमेगा टी प्लस थीटा एंगल भनेर हामीले यसलाई यसको सोर्स इनपुट जनायौँ। लेट्स नेम दिस फिगर एन्ड यो सर्किटमा करेन्ट आई फ्लो हुँदैछ भनौँ है त। दिस इज वाट series RL circuit excited by what? Sinusoidal source। यहाँसम्म ठिक छ। ओके, हाम्रो यो क्लासिकल मेथडमा अथवा डाइरेक्ट सोल्युसन मेथडमा फर्स्ट स्टेप के रहन्छ त अप्लाई केवीएल। अप्लाई केवीएल एट वाट t ग्रेटर देन 0 मा हामी स्टार्ट गर्छौं, राइट। अब t ग्रेटर देन 0 मा केवीएल अप्लाई गर्दाखेरि भोल्टेज ड्रप एट रेजिस्टर प्लस भोल्टेज ड्रप एट इन्डक्टर इक्वल्स टू के हुन्छ त हाम्रो टोटल सप्लाई भोल्टेज, दैट इज Vm sin ओमेगा t प्लस थीटा, राइट। अब यसको रिलेसन हामीले निकालौं। भोल्टेज ड्रप एलङ यो रेजिस्टर भन्नु भनेको के हो त V इक्वल्स टू IR। अब IR लाई हामीले के पनि लेख्छौं त RI भनेर RI लेख्छौं, राइट। प्लस भोल्टेज ड्रप एक्रस इन्डक्टर भन्नु भनेको L DI बाई DT इक्वल्स टू Vm sin ओमेगा t प्लस थीटा। यहाँसम्म ठिक छ। यति भइसकेपछि अब हामीले के त अर्डरलाई एरेन्ज गर्ने हो। सो लेट्स मुभ फरवर्ड। हामीले के भेट्छौं त अब DI बाई DT प्लस R by L I equals to Vm by L times sin omega t plus theta, right? Suppose this is our equation 1 and ये equation 1 is our के त first order non-homogeneous differential equation, right? अब यस यति भइसकेपछि नेक्स्ट स्टेप इज टु फाइन्ड के त इट्स सोल्युसन। सो द सोल्युसन अफ इक्वेसन 1 आई भन्नुभन्दा इक्वेसन 1 लेखौँ है। इक्वेसन 1 इज गिभन बाई हाम्रो दुईवटा टर्मले दिन्छ, राइट। आई भन्नु भनेको के त कम्प्लिमेन्ट्री फंक्शन प्लस पर्टिकुलर इंटीग्रल, अथवा सर्किट थ्योरी को टर्ममा हामीले कम्प्लिमेन्ट्री फंक्शनलाई केले रिप्रेजेन्ट गर्छौं नेचुरल रेस्पोन्स एन्ड पर्टिकुलर इंटीग्रललाई केले रिप्रेजेन्ट गर्छौं फोर्स्ड रेस्पोन्सले। सपोज दिस इज आवर इक्वेसन 2। यति भइसकेपछि अब फर्दर हाम्रो के रहन्छ त आइएन र आइएफ इन्डिभिजुअली निकाल्ने। अगाडि बढौं आइएन को लागि। फर आइएन टु फाइन्ड आइएन हामीले नेचुरल रेस्पोन्स निकाल्नको लागि के युज गर्छौं त वी युज एक्सिलरी इक्वेसन अफ कत डिफरेन्शियल इक्वेसन भन्नाले इक्वेसन 1 मा छ हाम्रो डिफरेन्शियल इक्वेसन, त्यसको एक्सिलरी इक्वेसन युज गर्छौं। सो व्हाट वी गेट s प्लस r बाई l इक्वल्स टू 0 भेट्छौं। सो यो सल्भ गर्दाखेरि हाम्रो s को भ्यालु कति भेट्छौं त रुट s भन्नु भनेको माइनस r बाई l भेट्छौं, राइट। अब यति भइसकेपछि हामीले रेस्पोन्स आइएन भनेको, सो द नेचुरल रेस्पोन्स के त आइएन भनेको कति भेट्छौं के टाइम्स एक्सपोनेन्शियल st हो, दैट s को भ्यालु हामीसँग कति छ त r माइनस r बाई l कति छ माइनस r बाई l टाइम्स t। ल यो चाहिँ हाम्रो के त इक्वेसन 3 हुन गयो, ठीक छ। त्यसपछि अब नेक्स्ट स्टेप इज टु फाइन्ड आइएफ। टु फाइन्ड
आइएफ आइएफ फाइन्ड आउट गर्नको लागि हामीले के गर्छौँ त अब नन होमोजेनियस डिफरेन्सियल इक्वेसन हो भने ट्रायल सोल्युसन निकाल्नुपर्छ। सो लेट द ट्रायल सोल्युसन फर पर्टिकुलर इन्टिग्रल बी। अब हाम्रो टेबल सम्झौँ है। टेबलमा के भन्दै थियो? टेबलले इफ भिएम साइन ओमेगा टी इनपुट हुँदाखेरि के त भिएम साइन ओमेगा टी इनपुट हुँदाखेरि ए कस ओमेगा टी प्लस बी साइन ओमेगा टी हुन्छ भनेको थियो, राइट? भन्नाले यहाँनिर एङ्गल जे छ त्यही एङ्गल यहाँनिर रिपिट हुँदो रहेछ। अल्सो के त नयाँ कफिसियन्टहरू ए र बी इन्ट्रोड्युस हुँदो रहेछन्। अथवा त्यसलाई हाम्रो फ्रिक्वेन्सी र एङ्गल सेम भएको कन्डिसनमा के त साइनको होल इक्वेसनलाई साइनको टर्ममा लेख्दाखेरि के टाइम्स साइन ओमेगा टी प्लस फाइ लेख्थ्यौँ, वेयर फाइ भन्नु भनेको टेन इन्भर्स ए बाई बी हुन्थ्यो। अथवा के टाइम्स कस ओमेगा टी माइनस साइको टर्ममा पुरै कसमा लेख्दाखेरि एन्ड द्याट साइ भनेको के हुन्थ्यो त टेन इन्भर्स बी बाई ए हुन जान्थ्यो। एन्ड त्यो के कफिसियन्ट के भन्नु भनेको त रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर हुन्थ्यो नि। सो युजिङ दिस कन्सेप्ट वाट वी गेट द ट्रायल सोल्युसन आइएफ इक्वल्स टु के हुने भयो त ए कस अहिलेको लागि हाम्रो एङ्गल के छ त ओमेगा टी प्लस थिटा छ। सो यहाँ पनि हाम्रो के आउने भयो ओमेगा टी प्लस थिटा। त्यस्तै बी साइन के हुने भयो एङ्गल ओमेगा टी प्लस थिटा। यहाँसम्म ठिक छ। एन्ड लेट्स नेम दिस इक्वेसन एज इक्वेसन 4। अब ट्रायल सोल्युसनले हाम्रो डिफरेन्सियल इक्वेसनलाई के गर्नुपर्छ त सेटिस्फाई गर्नुपर्छ। सो फ्रम इक्वेसन्स 1 एन्ड 4 यो इक्वेसन 4 लाई 1 मा लगेर पुट गर्यो भने वाट वी गेट डेरिभेटिभ अफ आइएफ होल डिभाइडेड बाई डिटी प्लस आर बाई एल आइएफ इक्वल्स टु भिएम बाई एल के छ त साइन ओमेगा टी प्लस थिटा छ, राइट? सो यसमा भ्यालु पुट गरेपछि वाट वी गेट आइएफ को भ्यालु पुट गरेपछि डेरिभेटिभ अफ ए कस ओमेगा टी प्लस थिटा प्लस बी साइन ओमेगा टी प्लस थिटा डेरिभेटिभ विथ रेस्पेक्ट टु के त टाइम प्लस आर बाई एल फेरि यही भ्यालु ए कस ओमेगा टी प्लस थिटा प्लस बी साइन ओमेगा टी प्लस थिटा हो इक्वल्स टु के हुने भयो भिएम बाई एल टाइम्स साइन ओमेगा टी प्लस थिटा। ठिक छ, साइन ओमेगा टी प्लस थिटा। सो अब अगाडिको पार्ट यसलाई डिफ्रेन्सिएट गर्न लाग्यो। डिफ्रेन्सिएट गरेपछि वाट वी गेट अब ए कफिसियन्ट हो एज इट इज कफिसियन्ट नै रहन्छ। त्यस्तै कसको डेरिभेटिभ के हुन्छ त माइनस साइन। सो माइनस साइन ओमेगा टी प्लस थिटा लेखौँ। एन्ड एङ्गलको डेरिभेटिभले के त कफिसियन्टमा मल्टिप्लाई गर्छ द्याट इज ओमेगा। भन्नाले के भयो त नेगेटिभ ए ओमेगा साइन ओमेगा टी प्लस थिटा भयो प्लस बी कफिसियन्ट एज इट इज साइनको डेरिभेटिभ इज कस ओमेगा टी प्लस थिटा एन्ड एङ्गलको डेरिभेटिभले हामीले अगाडि मल्टिप्लाई गर्न गयौँ द्याट इज के हुने भयो त बी ओमेगा हुने भयो बी टाइम्स ओमेगा। यहाँसम्म ठिक छ। प्लस पछाडिको पार्ट हाम्रो चेन्ज हुन्छ हुँदैन। आर बाई एल इफ कमन लिएर मल्टिप्लाई गरेर निकाल्यो भने के हुन्छ त कस ओमेगा टी प्लस थिटा प्लस के त आर बाई एल बी साइन ओमेगा टी प्लस थिटा। त्योसँग होल इक्वल्स टु कति छ भिएम बाई एल साइन ओमेगा टी प्लस थिटा छ, राइट? अब साइन साइनको टर्म एकातिर कसको टर्म एकातिर कमन लिएर हामी कम्पेयर गर्नतिर लाग्छौँ। सो टेकिङ यो अगाडि पार्टबाट साइन र साइन कमन लिएपछि वाट वी गेट लेट्स गो टु नेक्स्ट पेज माइनस ए ओमेगा प्लस आर बाई एल टाइम्स बी एन्ड कमन के आउँछ त हाम्रो त्यहाँबाट साइन ओमेगा टी प्लस थिटा। त्यस्तै नेक्स्ट पार्टबाट आउँछ हाम्रो बी ओमेगा प्लस आर बाई एल टाइम्स ए मल्टिप्लाइड विथ कस ओमेगा टी प्लस थिटा। यहाँसम्म ठिक छ। एन्ड राइट साइडमा त हाम्रो एज इट इज छ द्याट इज भिएम बाई एल साइन ओमेगा टी प्लस थिटा हामीसँग त यो अलरेडी छँदैछ। अब राइट साइडमा हेऱ्यो भने साइनको टर्म मात्र छ, लेफ्ट साइडमा हेर्ने हो भने साइन र कस बोथको कफिसियन्ट छ। सो यहाँ हामीले नयाँ कफिसियन्ट इन्ट्रोड्युस गरौँ कसको ओमेगा टी
प्लस थीटा। सो त्यसको कोएफिसिएन्ट के त 0 राख्नु पर्यो किनभने हामीले एज इट इज थपेको। यति भइसकेपछि अब हामी अगाडि बढौँ भन्नाले इक्वेटिङ द कोएफिसिएन्ट अफ साइन एन्ड कोसाइन्स। के अरे इक्वेटिङ द कोएफिसिएन्ट्स अफ साइन एन्ड कोसाइन। वाट वी गेट साइन यहाँ छ, साइन यहाँ छ। सो साइन साइनको कोएफिसिएन्ट इक्वेट गर्यो भने वाट वी गेट माइनस ए ओमेगा प्लस आर बाई एल ओमेगा सरी आर बाई एल बी हो नि, आर बाई एल टाइम्स बी इक्वल्स टू वाट वी गेट vm by l भेट्छौँ। दिस इज आवर नेक्स्ट इक्वेसन, इक्वेसन 5। एन्ड कस को टर्म इक्वेट गरौँ हाम्रो cos को कोएफिसिएन्ट इक्वेट गर्दा वाट वी गेट b ओमेगा प्लस r बाई एल ए इक्वल्स टू 0 भेट्छौँ। अब इक्वेसन 5 र 6 युज गरेर हामीले ए र बी को भ्यालु फाइन्ड आउट गर्ने हो। अब बेसिक स्कुल लेभल मेथड वी युज रिप्लेसमेन्ट मेथड टु सल्भ द साइमल्टेनियस लिनियर इक्वेसन्स। भनेपछि रिप्लेसमेन्ट मेथडबाट कुनै एउटा इक्वेसनबाट ए को टर्ममा आइदर 5 बाट अथवा आइदर 6 बाट हामीले भ्यालु निकाल्छौँ एन्ड त्यसलाई त्यता रिप्लेस गर्छौँ। अगेन फेरि त्यसलाई रिप्लेस गरेर ए एन्ड बी को भ्यालु निकाल्छौँ। अब मलाई बी इक्वेसन 5 भन्दा 6 बाट भ्यालु निकाल्न सजिलो लागिरहेको छ। सो बाई युजिङ इक्वेसन 6 फ्रम इक्वेसन 6 वाट वी गेट आर बाई एल ए भन्नु भनेको माइनस बी ओमेगा हुन्छ राइट। सो यहाँबाट मैले इफ ए फाइन्ड आउट गर्नु पर्यो भने माइनस ओमेगा टाइम्स एल होल अपन आर होल टाइम्स बी भनेर यसलाई लेख्न पाउँछु कि पाउँदिनँ अभियसली। सो लेट्स नेम दिस इक्वेसन एज 7। अब यो भ्यालु यो ए को भ्यालुलाई हामीले 5 मा पुट गरेर अर्को भ्यालु बी को निकाल्छौँ एन्ड देन फेरि बी को भ्यालु पुट गरेपछि त हाम्रो यहाँनिर ए को भ्यालु निस्कि नै हाल्छ। अहिलेलाई लेट्स पुट द इक्वेसन अफ 7 इन इक्वेसन 5। के अरे हाम्रो पुट इक्वेसन 7 इन इक्वेसन 5। इक्वेसन 5 मा ए को ठाउँमा हामीले अब यो इक्वेसन 7 मा निकालेको भ्यालु राख्छौँ। सो नेगेटिभ इक्वेसनको एज इट इज ए को ठाउँमा कति राख्छौँ माइनस ओमेगा एल बाई आर टाइम्स के त बी एन्ड इक्वेसनमा भएको ओमेगा एज इट इज छ प्लस आर बाई एल टाइम्स बी इक्वल्स टू भिएम बाई एल हाम्रो एज इट इज हुने नै भयो। सो मल्टिप्लाइङ दिस ओमेगा स्क्वायर एल बाई आर टाइम्स बी प्लस आर बाई एल टाइम्स बी इक्वल्स टू भिएम बाई एल हुन्छ राइट। टेकिङ बी कमन वाट वी गेट ओमेगा स्क्वायर एल बाई आर plus r by l equals to vm by l. Let's take LCM here. So LCM आउँछ हाम्रो rl. So multiply गर्दाखेरि ओमेगा स्क्वायर एल स्क्वायर प्लस आर स्क्वायर हुन्छ टाइम्स बी इक्वल्स टू हाम्रो के त भिएम बाई एल छ। अब यता बीसँग यो मल्टिप्लाइडमा छ। सो उता गएपछि राइट साइडमा गएपछि हाम्रो के हुनु पर्यो त डिभाइड हुनु पर्यो। सो दिस गिभ्स बी इक्वल्स टू भिएम बाई एल टाइम्स आरएल बाई कति त ओमेगा स्क्वायर एल स्क्वायर प्लस आर स्क्वायर। यहाँसम्म ठिक छ। अब यहाँ हेऱ्यौँ भने वाट वी गेट दिस एल एन्ड दिस एल क्यान्सल आउट। सो लास्टमा फाइनल बचेको बी भन्नु भनेको भिएम टाइम्स आर होल अपन ओमेगा स्क्वायर एल स्क्वायर प्लस आर स्क्वायर। यो के को भ्यालु भेट्यौँ त हामीले बी को भ्यालु भेट्यौँ। लेट्स नेम दिस इक्वेसन एज नेक्स्ट इक्वेसन 8। यहाँसम्म सजिलो। अब बी फाइन्ड आउट भइसकेपछि यो इक्वेसन 7 मा लगेर बी को भ्यालु पुट गरौँ एन्ड वाट वी गेट द भ्यालु अफ ए। सो पुट इक्वेसन 8 इन इक्वेसन 7। इक्वेसन 7 मा राखेपछि हाम्रो ए को रिलेसन आउँछ द्याट ए इज माइनस ओमेगा एल बाई आर टाइम्स भर्खर निस्केको बी को भ्यालु द्याट इज भिएम टाइम्स आर होल अपन ओमेगा एल को होल स्क्वायर प्लस आर स्क्वायर। यो ओमेगा स्क्वायर एल स्क्वायरलाई हामीले के पनि लेख्न सक्छौँ त यसलाई हामीले ओमेगा एल को होल स्क्वायर पनि लेख्न सक्छौँ। अहिलेलाई यसलाई ओमेगा एल को होल स्क्वायरै भनेर लेखिदिउँ। ठिक छ। यति भइसकेपछि अब दिस आर क्यान्सल्स दिस आर। सो वाट वी गेट ए भन्नु भनेको माइनस भिएम ओमेगा एल होल टाइम्स ओमेगा एल होल स्क्वायर प्लस आर स्क्वायर। दिस इज आवर इक्वेसन 9। अब ए को पनि भ्यालु फाइन्ड आउट हाम्रो भइसक्यो। अब फर्दर अगाडि बढौँ।
अब ए र बी फाइन्ड आउट भइसकेपछि नेक्स्ट रहेको छ के त हामीले कि त आइदर यो पुरै साइनको टर्ममा इक्वेसन बनाउने कि त पुरै कसको टर्ममा हामीले इक्वेसन बनाउने। सो लेट्स मुभ फरवर्ड। अब हाम्रो पर्टिकुलर इन्टिग्रल अथवा के पनि भन्छौँ अरे त्यसलाई फोर्स्ड रेस्पोन्स आइएफ भनेको के हुने भयो त के टाइम्स साइन ओमेगा टी प्लस थीटा हाम्रो एङ्गल छँदै थियो त्यसमा फाई एड हुने भयो राइट। एन्ड फाई भनेको के हो त हाम्रो ट्यान इन्भर्स ए बाई बी हुन्छ राइट। अनि के भनेको हामीलाई के थाहा छ त रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर। सो युजिङ दिस रिलेसन हाम्रो आइएफ भनेको के हुने भयो रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर टाइम्स साइन ओमेगा टी प्लस थीटा यो त अलरेडी क्वेसनमै दिएको साइनोसोइडल पार्ट भयो त्यसमा नयाँ एङ्गल फाई भन्नु भनेको ट्यान इन्भर्स ए बाई बी हामीले इन्ट्रोड्युस गर्नु पर्यो राइट। सो नाउ वी हेभ टु फाइन्ड रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर फर्स्ट हो। अब ए स्क्वायर भन्नु भनेको भ्यालु पुट गर्दै जाउँ यो होल रुट अन्डर ए भन्नु भनेको हामीले भर्खरै निकालेका थियौँ द्याट इज नेगेटिभ बिएम टाइम्स ओमेगा एल होल अपन ओमेगा एलको होल स्क्वायर प्लस आर स्क्वायरको के हुने भयो होल स्क्वायर यो भनेको ए स्क्वायर पार्ट भयो प्लस बी भन्नु भनेको हामीले योभन्दा अगाडि निकालेका थियौँ द्याट इज बिएम टाइम्स आर बाई ओमेगा एलको होल स्क्वायर प्लस आर स्क्वायरको बी स्क्वायरले होल स्क्वायर हुने भयो यहाँसम्म ठिक छ। अब यति भइसकेपछि अगाडि बढौँ। अगाडि बढ्दाखेरि यहाँनिर लज अफ इन्डिसेस युज गरेर पावरहरूलाई सेपरेट गरौँ। सो वाट वी गेट होल रुट अन्डर माथि भनेको माइनस बिएम ओमेगा एलको होल स्क्वायर तल चाहिँ के बस्यो त ओमेगा एल होल स्क्वायर प्लस आर स्क्वायरको पनि होल स्क्वायर हुने भयो। त्यस्तै बी स्क्वायर पार्टमा के हुने भयो बिएम टाइम्स आरको होल स्क्वायर अपन ओमेगा एल होल स्क्वायर प्लस आर स्क्वायरको होल स्क्वायर हुने भयो। दिस अल आर अन सिङ्गल होल अन्डर रुट। अब माथि हामीले तल एलसिएम लिग्यौँ भने अब एलसिएम लिएर हामीले इक्वेसनलाई कम्बाइन गर्न सक्छौँ। एलसिएम के आउने भयो त ओमेगा एल होल स्क्वायर प्लस आर स्क्वायरको होल स्क्वायर एज इट इज छँदैछ र माथिको टर्म के हुने भयो त भिएम स्क्वायर टाइम्स ओमेगा एलको होल स्क्वायर त्यस्तै भिएम स्क्वायर इन्टु आर स्क्वायर हुने भयो। दिज अल आर अन्डर के त सेम अन्डर रुट। यति भइसकेपछि अब अगाडि बढौँ। यो के को भ्यालु हो त हाम्रो ए स्क्वायर प्लस बी स्क्वायर होल रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायरको भ्यालु हो यति हामीलाई थाहा छ। अब तल त स्क्वायर रुट हटाउने पार्टसम्म पुगिसक्यौँ। अब माथिको स्क्वायर रुट हटाउनको लागि लेट्स टेक कमन भनेपछि हामीले के भेट्छौँ त रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर भनेको माथि इफ बिएम स्क्वायर कमन आयो भने द्याट वी गेट ओमेगा एलको होल स्क्वायर प्लस आर स्क्वायर बाँकी रहन्छ यो होल अन्डर रुट अनि तलको त यो रुट र यो स्क्वायरले उडाइदिएर हाम्रो के मात्र बाँकी राख्ने भयो ओमेगा एल होल स्क्वायर प्लस आर स्क्वायर मात्र बाँकी रहने भयो ठिक छ यहाँसम्म। अब यसबाट भिएमलाई पनि हामीले बाहिर निकाल्न सक्छौँ स्क्वायर आइसकेपछि द्याट इज रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर भन्नु भनेको बिएम होल अपन ओमेगा एलको होल स्क्वायर प्लस आर स्क्वायर छ अनि भित्र रुटमा के बाँकी रहने भयो त ओमेगा एल होल स्क्वायर प्लस आर स्क्वायर रहने भयो। सो यो भन्नु भनेको यो रुट अन्डर भन्नु भनेको पावर 1/2 हो। सो युजिङ हाम्रो के त लज अफ इन्डिसेस वाट वी गेट यहाँबाट हामीले भेट्छौँ रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर भन्नु भनेको भिएम बाई रुट अन्डर ओमेगा एल होल स्क्वायर प्लस आर स्क्वायर हुन्छ। ओके एल ओमेगा अथवा ओमेगा एल भनेको हाम्रो एलआर सर्किटमा के हुन्छ त रियाक्टेन्स अफ इन्डक्टर एक्सएल हो। सो ओमेगा एल स्क्वायरलाई एक्सएल स्क्वायर भनेर लेख्न सकिन्छ। अल्सो आर स्क्वायर भनेको आर स्क्वायर नै छ होल अन्डर रुट। ओके यो अलिकति चिनी जस्तो फर्मुलामा पुग्यो कि पुगेन हाम्रो होल रुट अन्डर इन आरएल सर्किटमा होल रुट अन्डर आर स्क्वायर प्लस एक्सएल स्क्वायर भन्नु भनेको के हो त म्याग्निट्युड अफ इम्पिडेन्स अफ द्याट आरएल सर्किट। सो भिएम डिभाइडेड बाई यो तलको पार्टलाई हामीले म्याग्निट्युड जेड एल भनेर लेख्न सक्छौँ राइट। सो रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायरलाई हामीले केमा इन्ट्रोड्युस गर्यौँ त भिएम होल अपन
आर म्याग्निट्युड अफ जेडएल भनेर। ल यति एउटा रिलेसन आयो। अब रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायरको काम सकिसक्यो। बाँकी रहेको के त हाम्रो अब ट्यान इन्भर्स ए बाई बीमा जाउँ। अब हामीले ट्यान इन्भर्स ए बाई बी निकाल्दाखेरि कति भेट्छौँ त त्यो ट्यान इन्भर्स ए भनेको हामीलाई थाहा छ माइनस बिएम ओमेगा एल होल रुट अन्डर ओमेगा एल होल स्क्वायर प्लस आर स्क्वायर होल अपन बी भन्नु भनेको बिएम टाइम्स आर होल अपन ओमेगा एल होल स्क्वायर प्लस आर स्क्वायर हामीलाई थाहा छ। सो यहाँबाट हामीले दिस टर्म र दिस टर्म क्यान्सल गर्न सक्छौँ एन्ड बिएम क्यान्सल्स दिस बिएम। सो ट्यान इन्भर्स ए बाई बी भनेको कति भेट्यौँ त ट्यान इन्भर्स माइनस ओमेगा एल बाई आर। हामीलाई थाहा छ ट्यान माइनस थिटा भन्नु भनेको कति हुन्छ त माइनस ट्यान थिटा हुन्छ। सो युजिङ दिस फर्मुला वाट वी गेट यहाँबाट माइनस अगाडि आउने भयो। सो ट्यान इन्भर्स ओमेगा एल बाई आर। ओके ओमेगा एल भनेको भर्खरै एलआर सर्किटमा हामीले के पनि रिप्लेस गर्यौँ त एक्सएल बाई आर। दिस इज द रिलेसन अफ यता हाम्रो ट्यान इन्भर्स ए बाई बी। अब ट्यान इन्भर्स ए बाई बीको भ्यालु पनि आइसक्यो अथवा यसलाई के पनि भन्छौँ अरे हामीले फाइ पनि भन्छौँ। फाइ निकालिसक्यौँ। त्यस्तै के भन्नु भनेको रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर पनि हामीले निकालिसक्यौँ। भनेपछि अब हाम्रो कम्प्लिमेन्ट्री फङ्सन आइएफ। सो आइएफ भनेको हाम्रो के हुने भयो त रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायरको ठाउँमा वी क्यान रिप्लेस द्याट बाई बिएम रुट अन्डर म्याग्निट्युड अफ जेडएल प्लस साइन ओमेगा टी प्लस थिटा एज इट इज क्वेसनको माइनस फाइभको ठाउँमा अब सरी प्लस फाइभको ठाउँमा अब यो फाइभको भ्यालु जे छ त्यही राख्छ द्याट इज माइनस ट्यान इन्भर्स एक्सएल बाई आर हुने भयो। दिस इज आवर इक्वेसन। आई गेस 10 पुगेको थियौँ होला। दिस इज 11। ल यहाँसम्म ठिक छ। दिस इज आवर रिक्वायर्ड रिलेसन अफ आइएफ। आइएन पनि निकालिसक्यौँ आइएफ पनि निकालिसक्यौँ। हेन्स अब हाम्रो कम्प्लिट सोलुसन हेन्स कम्प्लिट सोलुसन अफ इक्वेसन 1 इज के हुने भयो त आई इक्वल्स टु आइएन प्लस आइएफ। आइएनको भ्यालु हामीले निकाल्यौँ द्याट इज के टाइम्स माइनस ई पावर आर बाई एल टाइम्स टी प्लस आइएफको भ्यालु भर्खरै निकाल्यौँ बिएम बाई म्याग्निट्युड अफ जेडएल टाइम्स साइन ओमेगा टी प्लस थिटा माइनस ट्यान इन्भर्स एक्सएल बाई आर। दिस इज आवर के त इक्वेसन 12 फर कम्प्लिट सोलुसन। स्टिल यहाँनिर अब एउटा अननोन कोएफिसिएन्ट के छ त के को भ्यालु अझै पनि अननोन छ। सो के को भ्यालु फाइन्ड आउट गर्नलाई हामीले कुन युज गर्छौँ त इनिशियल कन्डिसन मेथड युज गर्छौँ द्याट इज पुट टी इक्वल्स टु 0 प्लस इन अब इक्वेसन हाम्रो भर्खर आएको 12। सो वाट वी गेट आई 0 प्लस भन्नु भनेको अब यहाँ एक्सपोनेन्सियलमा टीको पावरमा भएको टीलाई 0 राख्यो भने यसले ईको पावर 0 दिन्छ द्याट इज फङ्सनको भ्यालु 1 आउँछ। यहाँबाट कति भेट्छौँ अरे 1। त्यस्तै यहाँनिर ओमेगा टी यो ओमेगा टी 0 हुन्छ द्याट इज के हुने भयो त थिटा माइनस ट्यान इन्भर्स एक्सएल बाई आर हुने भयो। सो वाट वी गेट के प्लस बिएम बाई म्याग्निट्युड अफ जेडएल टाइम्स साइन थिटा माइनस ट्यान इन्भर्स एक्सएल बाई आर हुने भयो। दिस इज आवर रिलेसन फर आई 0 प्लस। यहाँबाट के भनेर निकाल्नु पर्यो भने के हुने भयो त आई 0 प्लस माइनस बिएम बाई म्याग्निट्युड अफ जेडएल टाइम्स साइन थिटा माइनस ट्यान इन्भर्स एक्सएल बाई आर। लेट्स नेम दिस इक्वेसन एज इक्वेसन 13। अब नेक्स्ट स्टेप भनेको आई 0 प्लसको भ्यालु निकाल्नलाई आई 0 प्लस भनेको डाइरेक्ट आउँदैन कि त अब्जर्भेसनबाट आई 0 माइनस निकाल्नु पर्यो एन्ड देन बल्ल अगाडि जान्छौँ अथवा इक्विभ्यालेन्ट सर्किट बनाउँछौँ। सो हामी हाम्रो बानी छ इक्विभ्यालेन्ट सर्किट बनाउने। तपाईँहरूलाई अब्जर्भेसनबाट आउँछ भने त्यो गर्दा पनि हुन्छ फरक चाहिँ पर्दैन। हामी चाहिँ सबैलाई एउटै प्याटर्नमा गरौँ भनेर मात्र फिगर बनाएर जान्छौँ है त। सो फ्रम इक्विभ्यालेन्ट सर्किट एट टी इक्वल्स टु 0 माइनस टी इक्वल्स टु 0 माइनसमा के छ त हाम्रो स्विच ओपन हुन्छ एन्ड हियर इज रेजिस्टर अनि यहाँनिर हाम्रो के छ त इन्डक्टर एज इट इज डिएनर्जाइज्ड हो त्यही भएर सर्किट एज इट इज हुने भयो। एन्ड करेन्ट यहाँनिर आई फ्लो हुँदै थियो टी इक्वल्स टु 0 माइनसमा करेन्ट के हुने भयो आई 0 माइनस एन्ड इनपुट थियो भी भनेको के थियो त बिएम साइन ओमेगा टी प्लस थिटा राइट।
यति भइसकेपछि यहाँबाट यो फिगरबाट I0 माइनस भनेर हामीले कति भेट्छौँ त? यहाँनिर करेन्ट फ्लो हुन्छ त? हुँदैन। करेन्ट फ्लो नै हुँदैन भने यो इन्डक्टर थ्रुबाट हुने IL0 माइनस भनौँ अथवा I0 माइनस भनेको सेम हो। त्यो भ्यालु कति भेट्छौँ त हामीले? 0 एम्पियर भेट्छौँ। गट इट? अब यति भइसकेपछि कन्टिन्युटी रिलेसन युज गर्छौँ फर यता इन्डक्टर भनेपछि फ्रम कन्टिन्युटी रिलेसन अफ इन्डक्टर इन्डक्टरको कन्टिन्युटी रिलेसन युज गरेपछि के भेट्छौँ त हामीले I0 प्लस इक्वल्स टु I0 माइनस इक्वल्स टु कति भेट्यौँ त 0 भेट्यौँ। लेट्स नेम दिस इक्वेसन एज इक्वेसन 14। अब यो इक्वेसन 14 लाई लगेर हामी इक्वेसन 13 मा पुट गरौँ। सो त्यहाँबाट हामीले भेट्छौँ के त फ्रम इक्वेसन्स 13 एन्ड 14 वाट वी गेट के भनेको हामीले कति भेट्यौँ त माइनस Vm बाई म्याग्निट्युड अफ ZL टाइम्स साइन कति त थीटा माइनस tan इन्भर्स XL बाई R। लेट्स नेम दिस इक्वेसन एज इक्वेसन 15। अब के को पनि भ्यालु आइसकेपछि पुट द भ्यालु अफ इक्वेसन इन इक्वेसन 12 भन्नाले पुट इक्वेसन 15 इन इक्वेसन 12 वाट वी गेट हाम्रो कम्प्लिट सोलुसन आई भन्नु भनेको के को ठाउँमा कति हुने भयो माइनस Vm बाई म्याग्निट्युड अफ ZL टाइम्स साइन थीटा माइनस tan इन्भर्स XL बाई R। त्यस्तै टाइम्स के हुने भयो त के टाइम्स एक्सपोनेन्सियल पार्ट थियो नि माइनस R बाई L T हुने भयो एन्ड पछाडिको IF को पार्ट त हामीले अलरेडी निकालिसक्यौँ Vm बाई म्याग्निट्युड अफ ZL टाइम्स साइन ओमेगा T प्लस थीटा माइनस tan इन्भर्स कति त tan इन्भर्स XL बाई R। दिस इज द के त कम्प्लिट सोल्युसन फर हाम्रो करेन्ट इन RL सर्किट when the input is get the sinusoidal excitation. Got it?